सोच्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ हजुर भनेर चाहिँ सबैजना लाग्नुपर्छ। अब यसमा चाहिँ के भन्दाखेरि अब गएर क्याम्पेनिङ गर्ने, के गर्ने, ग्यादर्सन गर्ने लगायतको कुराहरूले अब यो चाहिँ यो भनौँ न प्रोटोकललाई चाहिँ अलिक अप्ठ्यारो पर्न सक्छ। त्यस्तो स्थितिमा हुँदा पनि हाम्रो जम्मा जम्मी फोकस के भन्दाखेरि बच्चाहरूको सिकाइ सिकारुहरूको सिकाएको जुन बाटो छ त्यो बाटोबाट अलग थलग नहुन् भन्ने प्रयत्न गर्ने नै हो केही समयसम्म। त्यसबाट बिस्तारै उनीहरू लयमा फर्काइसकेपछि अहिलेको स्पिडले नपुग्न सक्छ नि। अन्य विभिन्न मोडहरू, विभिन्न प्रविधिहरू, विभिन्न बाटाहरू हामीले चाहिँ स्वीकार गर्नुपर्ने, आफ्नो परिवेश अनुसार त्यसलाई चाहिँ एडप्ट गर्नुपर्ने स्थिति हुनसक्छ। यति अब एकाडेमिक इयरको कुराकानी गर्नुहुन्छ भने अब हामी असारको यो पिरियडमा हुनुहुन्छ, वैशाख जेठ असार भनेपछि अब झनै झनै चाहिँ दुई महिना प्लसमा हामी छौँ भनेपछि यो कसरी व्यवस्थापन गर्ने भनेको यो नेसनल इस्यु गर्नुसक्छ, राष्ट्रिय स्तरको ध्यान राख्नुपर्ने स्थिति हुनसक्छ। बच्चाहरूको एकाडेमिक इयरलाई कसरी व्यवस्थापन गर्ने, वर्किङ आवरलाई कसरी सुनिश्चित गर्ने, हजुर किनभने यो त फेरि समय जस्तो सुकै भएर गयो भने पनि बच्चाहरूको उमेरलाई त हामी छेक्न सक्दैनौँ। उनीहरूको ज्ञानको सिक्ने जुन दायरा छ त्यसलाई त हामीले व्यवस्थापन गरेर लिएर जाने हो, त्यसलाई त रोक्न सक्दैनौँ। त्यो काहीँ न काहीँ टेक्निकल्ली यो चाहिँ के भने साइकोलोजिकल्ली तपाईँको फिलोसोफिकल्ली के गर्दाखेरि चाहिँ एडजस्टमेन्ट हुन्छ त्यो चाहिँ एक्सपर्टहरू विद्वानहरू सम्बन्धित विज्ञहरूले बसेर छलफलिए क्रममा होला हामी त्यो आशा गर्छौँ। अब यो कहिलेसम्म जान्छ त्यो पनि थाहा छैन। त्यस कारणले गर्दाखेरि चाहिँ करिब करिब दुई महिना प्लस हुनु भनेको वास्तवमा अब चाहिँ च्यालेन्ज हुँदै गएको छ भनेर हामीले बुझिहाल्छौँ र अब चाहिँ चुप्प लगाएर बस्नको स्थिति छैन, केही न केही इन्टरभेन्सनका विभिन्न आयामहरू सुरुवात गर्नुपर्छ भनेर नै हामीले सुरुवात गरेको हो। हामी त गर्दैथ्यौँ, सङ्घीय सरकारले पनि अब कार्यविधि नै भइसक्यो, त्यो कार्यविधि हामीलाई ठिकै लागेको छ। अब जस्तै भनौँ न विभिन्न कारणले गर्दाखेरि यो प्रकोपको महामारी को कारणले गर्दाखेरि लकडाउन हुनुभन्दा अगाडि नै बच्चाहरू हाम्रा सेवाग्राही हामीले सेवा दिने बच्चाहरू चाहिँ भ्याली छोडेर बाहिर गइरहेको अथवा जिल्ला छोडेर अन्त गइरहेको स्थिति भने अब उनीहरू तत्काल हामी ल्याएर आउन सक्दैनौँ नि त। त्यहाँकै त्यहाँको चाहिँ स्थानीय तहले, स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारले केही कभरेजभित्र ऊ बच्चाहरूलाई सिकाइ गरेर पाउनेको कुराको सुनिश्चित हुनुपर्छ भन्ने अहिले नयाँ चाहिँ कुरा विषय चाहिँ त्यो हो। हजुर हाम्रो बच्चाहरू विभिन्न कारण नहुन सक्छन्, सबै स्थानीय बच्चा त नहुन सक्छन्, त्यो कारणले गर्दा यहाँ आएर पठन पाठन गरिरहेको बच्चाहरू बाहिर गएको छन् भने बाहिरको स्थानीय कभरेजमा ल्याउँछ, सबैले कभरेजमा लिएर आउने हो भने हामी कहाँ आएका छन् बाहिरबाट आएका छन् भने उनीहरूलाई हामीले कभरेजभित्र लिएर आउनुभयो, त्यसको रेकर्डहरू, त्यसपछि अन्य विवरणहरू चाहिँ विद्यालय तहबाट हामीले लिने, त्यसलाई एनालाइसिस गर्ने, त्यसलाई ग्रुपिङ गर्ने अनि त्यो ग्रुपिङको आधारमा गर्दाखेरि एजुकेसन इन्टरभेन्सनहरू दिने भन्ने दिशामा हामी गइरहेछौँ। त्यो छलफलको क्रममा छ, त्यसका डेटाहरू कलेक्सन भइरहेछन्, एनालाइसिस भइरहेछ, त्यसको आधारमा चाहिँ के शैक्षिक गतिविधिहरू, क्रियाकलापहरू इन्टरभेन्सन दिने हो, त्यो अनुसार चाहिँ क्रमशः जाने। अहिलेलाई चाहिँ राष्ट्रिय प्रसारणका चाहिँ टेलिभिजन र रेडियोका प्रसारणहरू चाहिँ बच्चाहरू कभरेजमा ल्याउने, बच्चाहरूलाई त्यसमा समाहित गर्ने भनेर चाहिँ विद्यालयहरू लागिरहेछन्। स्कुलहरूलाई पनि गाह्रै छ किनभने स्टाफहरू पनि बाहिर बाहिर गएको अवस्था छ, थोरै स्टाफहरूले चलाउनु पर्ने हेडसरहरूले व्यवस्थापन सुनिपुगेको मान्छेहरूले अब पहिला जस्तो क्रियाशीलता नहुन सक्छ नि, उहाँहरूको काबुमा पनि छैन हजुर, किनभने ग्यादर्सन गर्ने, ग्रुपिङ गर्ने, के गर्ने, पस्ने, छलफल गर्ने यो अवस्था छैन, कि त प्रविधि नै प्रयोग गर्नु पऱ्यो, प्रविधि नै सबै कुराहरू होइन, आखिरी मानवीय पक्ष त्यहाँ काहीँ न काहीँ जोडिन्छ हजुर, जोड्नुपर्छ अनि मात्रै त्यसले सही स्वरूप ग्रहण गर्छ हजुर भन्ने कुरा छ। यो भएको जस्तो लाग्दैन हजुर, शिक्षकहरू कतिको प्रवृत्ति मैत्री भएको पाउनु भएको छ सर तपाईँले, विशेष गरी हाम्रो नगरपालिकाको सन्दर्भमा यस्तो देखियो, के देखियो भन्दाखेरि हामी चाहिँ अब 175 प्लस भएको अवस्था पनि देखियो। अब हाम्रो चाहिँ के भन्दाखेरि 11 बजीदेखि 4 बजीसम्म कहिलेकाहीँ त 5 बजीसम्म पनि हाम्रो चाहिँ त्यो कार्यक्रमहरू चल्यो नि हजुर, चल्दाखेरि चाहिँ अब यो एडल्ट ड्रप आउट पनि प्रशस्त हुँदो रहेछ हजुर, किन भन्दाखेरि अब त्यो एकदम जिज्ञासु भएर चाहिँ पहिलो दिनको पहिलो सेसन सुरु भएका शिक्षकहरू बिचमा नयाँ थपिने, पुरानोहरू चाहिँ केही समय यसो चाहिँ एक्जिट हुने हजुर, अनि बिहान चाहिँ अब तिनीहरूको एटेन्डेन्स हुन्थ्यो, उहाँहरूको सहभागी एटेन्ड हुँदाखेरि चाहिँ 175 158 भएको सङ्ख्या चाहिँ भएर 4 बजीतिर खाजाको टाइममा तपाईँको 97-98 हुने भनेको हो। के भन्दाखेरि हजुर त्यो धेरै बेरसम्म टिकाइराख्न गाह्रो नि हजुर, एडल्ट लर्नरलाई धेरै गाह्रो छ नि होइन, त्यो अनुसारको रोचक विषयवस्तु आयो भने मात्रै त्यो टाँसिराख्न त्यसपछि अड्काइराख्न सकिन्छ, इन्गेज गराइराख्न सकिन्छ। उहाँहरूले कि त हामीले इन्गेज गराउनु पऱ्यो कि हामीले उहाँहरूलाई इन्गेज गराउनु लागि त्यो कन्टेन्ट पनि त्यो अनुसार रोचक हुनु पऱ्यो नि हजुर, त्यो हुँदो रहेछ एडल्ट लर्निङमा, त्यो हुन्छ नि स्वाभाविकै कुरा छ हजुर, तर पनि अब औसतमा तपाईँ 125-125 यस्तै यस्तै रेसियोमा गएको, प्रत्येक दिन गएको 175 गएको 158 त मैले
हामी त्यहाँ बसिरहेको बेलामा आइरहेको स्थिति हुँदाखेरि चाहिँ हजुर समय अनुसार कोही बाहिर जानु पर्ला, यो विभिन्न कारणले, व्यवहारिक कारणले, शारीरिक कारणले त्यस्तो कुराहरू पनि होला। र त्यहाँ भएका मान्छेहरू त अब त्यो त्यो सङ्ख्या होइन, अब 400-450 को हाराहारीमा धेरै आधा आधी भनेको चाहिँ 40% मोटामोटी भनौँ न, 40% चाहिँ जिज्ञासु भएर त्यसमा गर्ने कमिटमेन्ट सहितको कुरा आएको हुनाले त्यसलाई नराम्रो भन्न मिल्दैन। कसैको अब प्रविधिको कारणले, सिपको कारणले, एक्सेसको कारणले पनि समस्या भयो होला नि। 40-50% हाराहारीमा सहभागी हुनु भनेको छोटो समयको सूचनालाई उहाँ आउनु भनेको त्यो राम्रै कुरा हो। फेरि त्यति मात्रै थिएन, जस्तो उदाहरणको लागि बुढीको गणेश उसको गर्दाखेरि उनीहरूले तपाईँको भने त्यही पनि उनीहरूले चाहिँ ऊ राखेर स्मार्टफोन राखेर हामी कहाँ चाहिँ हाम्रो सङ्ख्या त्यहाँ एकदेखि पनि आठ नौजना उहाँहरू चाहिँ एउटा हलो बसेर त्यो प्रविधिको प्रयोगमा चाहिँ अभ्यस्त भइराख्नु भएको थियो, हजुर, स्मार्टफोन पनि प्रयोग गरिराख्नु भएको थियो, अरू स्कुलले पनि गरेको हामीले सूचना आयो भनेपछि त्यो हामीले देखेको हामीसँग त्यहाँ इन्केज भएको, त्यहाँ इन्केज भएको अनि त्यस पछाडि त्यसमा प्रत्यक्ष भाग लिएको सङ्ख्या त्यति भए पनि अरूहरू पनि हुनुहुन्थ्यो, हजुर, त्यस कारणले गर्दाखेरि इन्ट्रेस्ट छ, रुचि छ र चाहिँ बच्चाहरूलाई चाहिँ त्यही प्रविधिबाट जोड्न सक्ने हो नि त, एकदमै एक्सलेन्ट भइहाल्छ, हजुर। तर अहिलेको स्थितिमा त्यो हामीले के भन्दाखेरि जति सङ्ख्यामा अधिकाधिक सङ्ख्यामा जोड्ने हाम्रो प्रयत्न हो, शिक्षकलाई मात्रै जोड्नु भएन, ठुला क्लासको बच्चाहरू जोड्न सकिन्छ कि भन्ने कोसिस हो, साना क्लासको बच्चाहरू पनि जोडिएको अवस्था देखिन्छ र चाहिँ के भने रुचक छ, प्रक्रियाबाट मात्रै पुग्दैन भन्ने कुरा छ।